सो आज गीतको लेसन चाहिँ गीतको नाम चाहिँ हुका मेरो गीत हो. मलाई रिक्वेस्ट आएर जुन चाहिँ गरेको छ आयर विथ द ब्यान्डले, यसको चाहिँ रक भर्जन भन्दाखेरि हुन्छ. सो त्यो भर्जनको लेसन चाहिँ दिनु भनेर रिक्वेस्ट आएर धेरै पहिलादेखि नै. सो आज स्टार्टिङको यसको इन्ट्रो पार्ट, यसको रिफ पार्ट एन्ड सोलो पार्ट सिकाउनु आँटेको चाहिँ एकदम राम्रो बजाउनु भएको छ दिवस दाइले चाहिँ. सो स्टार्टिङको इन्ट्रो पार्ट यस्तो गइरहेको छ है. कसरी एप लाग्यो भने चाहिँ सबैभन्दा पहिला आफ्नो गिटारलाई चाहिँ हाफ स्टेप डाउन ट्युनिङ गर्ने, जस्तो कि हाम्रो स्ट्यान्डर्डमा हुन्छ ई, यता हल्का एउटा हाफ स्टेप डाउन गऱ्यो भने चाहिँ डी सार्पको ट्युनिङ गरिदिने, हाफ स्टेप डाउन है. ट्युटोरियल मैले अलरेडी दिइसकेको छु, गएर हेर्नु सक्नुहुन्छ हाफ स्टेप डाउन कसरी गर्ने भनेर. सो हाफ स्टेप डाउन गरिसकेर चाहिँ हल्का एफेक्ट, बेसी हेभी पनि नहुने, हल्का क्रन्ची एफेक्टमा राखेर चाहिँ पहिला स्टार्टिङको फर्स्ट हेर्नु होला. ड्रम बिट नबजाउनु अगाडि नै इन्ट्रो पार्टमा यस्तो गइरहेको छ. 5th string 2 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
अब सेकेन्ड टाइम सेम रिपीट, फिफ्थ स्ट्रिङ टू, फोर्थ स्ट्रिङ फोर, थर्ड स्ट्रिङ वानदेखि टू एन्ड हाफ स्लाइडिङ, फोर्थ स्ट्रिङ फोर, थर्ड स्ट्रिङ वान, फोर्थ स्ट्रिङ टूदेखि फोरसम्म स्लाइडिङ गर्ने, फिफ्थ स्ट्रिङ टू र यसरी ओपन पुल अप गर्ने, फेरि ओपन ओपन गरेर टूमा ह्यामर अन, फेरि थर्ड स्ट्रिङ फोरमा चाहिँ यसरी हल्का एउटा बेन्डिङ गर्दै भाइब्रेट दिने, सेकेन्ड टाइम यसरी गएर आफू टाकटुक सेम यो बखर्सिया त्यही एप्लाई गर्ने, त लास्टमा चाहिँ यो फोरमा नबजाने, एन्डिङ गर्दाखेरि ओपन गरेर टूमा ह्यामर अन गरिदिने, अनि फेरि टूमै एन्डिङ गर्ने सेकेन्ड टाइम यसरी गएर, अनि एन्डिङ गर्दाखेरि फेरि फिफ्थ स्ट्रिङकै टू, फोर्थ स्ट्रिङको फोर, थर्ड स्ट्रिङको वानदेखि टू एन्ड हाफ स्लाइडिङ, फोर्थ स्ट्रिङको टू, फोर्थ स्ट्रिङको फोर, थर्ड स्ट्रिङको वान, फेरि टूदेखि फोरसम्म स्लाइडिङ गर्ने एन्डिङमा यसरी गर्ने। सो विदाउट ड्रमसँग चाहिँ फर्स्टको इन्ट्रेस्ट छ है, गएर अब ड्रमसँग स्टार्टिङ फर्स्ट सिक्वेन्स नै एप्लाई गर्ने, अब ड्रमसँग लस्करै बजाउने, फेरि एकचोटि भन्दैछु, फिफ्थ स्ट्रिङ टू, फोर्थ स्ट्रिङ फोर, थर्ड स्ट्रिङ वानदेखि टूसम्म स्लाइडिङ गर्ने, फोर्थ स्ट्रिङ फोर, थर्ड स्ट्रिङ वान, फोर्थ स्ट्रिङ टूदेखि फोरसम्म स्लाइडिङ, फिफ्थ स्ट्रिङ टू र ओपन पुल अप, फेरि ओपन र ओपन टूमा ह्यामर अन फिफ्थ स्ट्रिङमै, फिफ्थ स्ट्रिङकै सेकेन्डमा एन्डिङ गर्दैन यसरी। अब सेकेन्ड टाइममा सेम गर्ने, ओपन ह्यामर अनमा एन्डिङ गरेर थर्ड स्ट्रिङकै फोरमा यसरी वाइब्रेटो गरिदिने सेकेन्ड टाइममा यसरी, फेरि फर्स्ट सिक्वेन्स रिपिट भर्खरसियाको यसरी गरिदिने, अनि जसमा भर्खरसियाको फेरि फोर्थ फिफ्थ स्ट्रिङकै टू, फोर्थ स्ट्रिङको फोर, थर्ड स्ट्रिङको वानदेखि टू एन्ड हाफ स्लाइडिङ, फेरि फोर्थ स्ट्रिङको फोर, थर्ड स्ट्रिङको वान, फेरि टूदेखि फोरसम्म स्लाइडिङ गर्ने। सो कम्प्लिट यो ड्रमको पार्ट चाहिँ यस्तो हुन्छ, ड्रमसँगको छ है। कम्प्लिट इन्टर पार्ट चाहिँ मजाले प्र्याक्टिस हुन्छ होला। अब स्टार्टिङ वर्ड्सको फर्स्ट र सेकेन्ड लाइन बुझ्यो भने चाहिँ हरेक लाइनमा सेम यस्तै गइरहेको छ, मजाले हेर्नुहोस्। सेकेन्ड फ्रेट समात्ने यसरी बी फाइभ है, अब समलाई स्ट्रम गर्ने, तर पावर रिफ गरेर हल्का पाम म्युटिङ गरेर डाउन लक डाउन डाउन लक डाउन, एकदम राम्रो हुन्छ फर्स्ट लाइनमा, त्यो नलाई नलाई जान्न। अब यसमा चाहिँ के गर्ने हेर्नुहोस् होला, यो समात्ने फिफ्थ फ्रेट डी फाइभ, फेरि बी फाइभमा अन्ली सिङ्गल स्ट्रम, अब यति राम्री। अब यसमा के गर्ने, यसरी समात्ने बार कर्डको एक डिस्टर्ट एफेक्ट गरेर डी मेजर है, सेभेन्थ फ्रेटमा ई मेजर, अब डी फाइभ पावर कर्ड र
बी फाइव रिपीट दुईचोटी सो यो मेन लाइन में टोटल कर देखा मजा हेन आफै यस्तो गरिरहेछ यसमा चाहिँ के गर्नु हुन्छ होला त्यो रिपिट फेरि गरिदिने यसो समात्ने सिक्स स्ट्रिङको फाइभ अनि फोर्थ स्ट्रिङको सेभेनमा फिफ्थ स्ट्रिङ म्युट राखिदिने ए फाइभ अक्टेभ अनि ए सार्प फाइभ अक्टेभ चाहिँ एक्स्ट्रा गरिदिने चाहिँ गएर रिस्टार्टिङको फर्स्ट लाइनबाट एप्लाई गरिदिने सो कर्ड चाहिँ धेरै सिफ्टिङ भएको छैन सेम जस्तै गइरहेको छ मेन सोलो पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ सोलो पार्ट दाइले चाहिँ एकदम ट्रेमलर युज गर्नुभएको छ सो यो ट्रेमलरको तपाईँलाई नोट चाहिँ म भनिराखिदिन्छु कसरी गर्ने भनेर यस्तो गरेर सोलो पार्ट चाहिँ स्लोली गऱ्यो भने चाहिँ फोर्थ स्ट्रिङको सेभेनदेखि नाइनसम्म स्लाइडिङ गर्ने नाइन सेभेन नाइन थर्ड स्ट्रिङको सेभेन नाइनसम्म पुल अप नाइनदेखि इलेभेनसम्म स्लाइडिङ गर्ने इलेभेनदेखि सिक्सटिनसम्म स्लाइडिङ गर्ने फेरि अब सिक्सटिन दुईचोटि फोर्टिन फोर्थ स्ट्रिङको फोर्टिनदेखि टुवेल्भसम्म अप स्लाइडिङ गर्ने त्यसरी सेकेन्ड टाइम सेम गर्ने सेभेनदेखि नाइनसम्म स्लाइडिङ गर्ने फोर्थ स्ट्रिङमै नाइन दुईचोटि फेरि अब थर्ड स्ट्रिङको चाहिँ फोर्टिनदेखि सिक्सटिनसम्म स्लाइडिङ गर्ने सिक्सटिन दुईचोटि फोर्थ स्ट्रिङको फोर्टिन सिक्सटिन थर्ड स्ट्रिङको फोर्टिन सेकेन्ड स्ट्रिङ फिफ्टिन सेभेन्टिनमा ह्यामर अन थर्ड स्ट्रिङको फोर्टिन सिक्सटिनमा ह्यामर अन फेरि सिक्सटिन अब सिक्सटिनदेखि यसरी इलेभेनसम्म स्लाइडिङ अनि फोर्टिनसम्म स्लाइडिङ गर्ने यसरी अब यही फोर्टिनदेखि नाइनसम्म स्लाइडिङ र इलेभेनसम्म स्लाइडिङ गर्ने अब लास्टमा यही इलेभेनदेखि सेभेनसम्म अप स्लाइडिङ त्यस्तो हुन्छ सेकेन्ड टाइममा चाहिँ गएर आफै यस्तो गएर छ अगाडि एकदम स्केल चेन्जेस भइरहेको छ यसमा के गर्ने हेर्नुहोस् होला सेकेन्ड स्ट्रिङ फिफ्टिनमा अप ब्यान्डिङ गर्ने फिफ्टिन टुवेल्भ फोर टुवेल्भ र यसरी फोर्टिनमा ह्यामर अन थर्ड स्ट्रिङ थर्टिन इलेभेन थर्टिन ह्यामर अन फोर्थ स्ट्रिङ थर्टिन दुईचोटि त्यसरी फोर्थ स्ट्रिङ थर्टिन थर्ड स्ट्रिङ इलेभेन थर्टिन सेकेन्ड स्ट्रिङको टुवेल्भ फर्स्ट स्ट्रिङ टुवेल्भदेखि फोर्टिनसम्म स्लाइडिङ गर्ने सेकेन्ड स्ट्रिङको फिफ्टिन टुवेल्भ थर्ड स्ट्रिङको फोर्टिन सेकेन्ड स्ट्रिङको टुवेल्भ अब यसमा यस्तो गरेर स्विप गरेर यसमा के गर्ने थर्ड स्ट्रिङको थर्टिन सेकेन्ड स्ट्रिङको टुवेल्भ फर्स्ट स्ट्रिङको इलेभेन यसरी गर्ने एउटा डाउन स्विप गरिदिने चाहिँ फर्स्ट स्ट्रिङको फोर्टिन र इलेभेन पुल अप सेकेन्ड स्ट्रिङको टुवेल्भ टेनदेखि टुवेल्भसम्म स्लाइडिङ गर्ने सो स्लोली हेर्ने यो पार्ट यस्तो हुन्छ है यस्तो हुन्छ यो कम्प्लिट पार्ट चाहिँ गएर आफै फर्स्ट स्ट्रिङ के गर्ने टुवेल्भदेखि फोर्टिनसम्म स्लाइडिङ गर्ने फोर्टिन दुईचोटि टुवेल्भ फेरि फोर्टिनदेखि सेभेन्टिनसम्म स्लाइडिङ गर्ने फेरि फोर्टिन सेभेन्टिन दुईचोटि रिपिट गर्ने फेरि फोर टुवेल्भ र अब यसरी फोर्टिनमा चाहिँ ह्यामर अन गर्ने फर्स्ट स्ट्रिङमा है फेरि फोर्टिन दुईचोटि टुवेल्भ सेकेन्ड स्ट्रिङ फिफ्टिन टुवेल्भ थर्ड स्ट्रिङको फोर्टिन सेकेन्ड स्ट्रिङको टुवेल्भ फिफ्टिन ह्यामर अन थर्ड स्ट्रिङको फोर्टिन दुईचोटि फेरि फोर्थ स्ट्रिङको फोर्टिन थर्टिन यस्तो चाहिँ पार्ट चाहिँ आफूले अगाडि एप्लाई गर्ने एन्डिङ गर्दाखेरि फिफ्थ स्ट्रिङको सेभेनदेखि नाइनसम्म स्लाइडिङ गर्ने फोर्थ स्ट्रिङको सेभेन फेरि अब रिपिट गर्ने फिफ्थ स्ट्रिङको नाइन सेभेन सिक्स सेभेन नाइन फोर्थ स्ट्रिङको सेभेन नाइन
थर्ड स्ट्रिंग को एट नाइन एट में पुल अप फोर्थ स्ट्रिंग को नाइन सेकेंड स्ट्रिंग को सेवेन देखि टेनसम स्लाइडिंग करने फर्स्ट स्ट्रिंग को सेवेन सेकेंड स्ट्रिंग को टेन सेवेन टेन देखि टुवेल्वसम स्लाइडिंग अब यह टुवेल्व में हल्का इसी वाइब्रेटो करते कंटिन्यूसली बजाने इसी लास्ट को पार्ट से तो स्टार्टिंग में सोलो पार्ट भन्छु मजाले हेर्नुस् है होला सो फेरि अगाडि सबै सेम नै गरेपछि स्टार्टिङमा सियाको उका मेरो लाइनको यस्तो ट्याकटुक एप्लाई गरिदिने अगाडि आउने लाइनमा सो बेसी इम्पोर्टेन्ट पार्ट चाहिँ मैले भने हल्का नोट नोट गरेर सो मजाले प्र्याक्टिस गर्नु सोलाटी लाइन की प्रेसिङ की थिङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब